सुंदर नगरी दमौली को काख में रहकर इस उपत्य वरपर का डाँडा काँडा देखिने मनोरम दृश्य अंगाल हमी विशेष दिन पारी कैंपिंग करते आया छी को दोसों महान पर्व दीपावली को तेसरो दिन यानी कि लक्ष्मी पूजा को अवसर पारे 2072 सालदि झिलिमिली दमौली बजार अथीभाई संग को रमाइलो को लगी सुरू भो हम मानुंगकोट कैंपिंग मोटर बाटो नभएकाले आवश्यक पर्ने सामान बोकेर हामी पैदल यात्रा गरी मानुङ पुगेका थियौं। त्यो बेला घुम्नका लागि मानुङ जाने पर्यटकहरू निकै कम संख्यामा मात्र भेटिन्थे। चार वर्ष बितिसकेछन्। तिहारको बेला वर्षेनी मानुङमा क्याम्पिङ गर्दै आएको पनि मोटर बाटो बनेसँगै पछिल्लो दुई वर्ष चाहिँ हामीले पनि साधनको प्रयोग गर्यौं। यस ठाउँबाट मनमोहक सूर्योदय सूर्यास्त विभिन्न हिमश्रृंखला र बादलुका तलाउहरू देखिने हुनाले क्याम्पिङका लागि मानुङ एउटा राम्रो गन्तव्य हो। समयसँगै मानुङमा पर्यटकहरूको भीड बढ्न थाल्यो। त्यसैले पाँचौं वर्षको क्याम्पिङका लागि मानुङको विकल्पमा हामीले दमौलीबाट नजिकै पर्ने सुन्दर एवं ऐतिहासिक तनहुँसुर जाने निर्णय गर्यौं। तनहुँसुर 2224 राज्य ताकाको गर्विलो इतिहास बोकेको ठाउँ हो। लक्ष्मी पूजा हामी चाहिँ जस सधैँ तिहारमा लगभग चार वर्ष कम्प्लिट भएर यो इयर चाहिँ हाम्रो 5 इयर्स हो। अनि यसपालि चाहिँ हामी उता मानुङ नगइकन यता तनहुँसुर जाँदैछौँ। यसपालि नयाँ छुट्टै गरौँ होइन, नयाँ ठाउँ। हाम्रो बाइक चाहिँ अब यहीँसम्म हो, लास्ट स्टेसन बाइक जे आए पनि होइन। अब यहाँ चाहिँ हामी चाहिँ पैदल यात्री चाहिँ हामी आफ्नो गन्तव्यनिर चाहिँ लाग्छौँ, गन्तव्यतिर लाग्छौँ। अब लगभग यहीँ हो हाम्रो फाइनल। सुन्यो गाइजहरूले पानी त लानुपर्छ, पुरै खाइलाग्दो हो बोक्छ भने। फाइनली हामी चाहिँ तनहुँसुर आइपुग्यो होइन। डिटेक्स लगभग रोडको बाटो चाहिँ कति लाग्यो, आधी घन्टा 40-45 मिनट लाग्यो होला। अनि तल हस्पिटल छ, तल हस्पिटल छ, त्यहाँसम्म चाहिँ बाइक आउँछ, स्कुटर बाइक सबै आउँछ। अनि त्यस पछाडि चाहिँ लगभग आधी घन्टा हिँड्नुपर्छ, ठाडो ठाडो जस्तो छ। अनि यो टुप्पोमा आइपुग्छ। त्यस ठाउँ चाहिँ राम्रै छ, तर अलिकति झ्याङ रहेछ। यो अलिक क्लियर होला भनेको झ्याङ रहेछ, तर यो पार्टी जस्तो रहेछ एउटा, त्यसले गर्दा हामीले एकदम हेल्प हुन्छ आज होइन, नभए त अलिक गाह्रो हुन्थ्यो। त्यही पनि टेन्सन लाउन ¿Qué
सुजन के गर्दैछौ भाइ? म अहिले बारबिक्यू गर्दैछु हाम्रो होइन, बारबिक्यू गर्दै कि बारबिक्यूको लागि सामान बनाउँदै, बारबिक्यूको लागि सामान बनाउँदैछु भाइ। म अर्को छ यस्तो 4 वर्ष पनि भाइ मैले नै यस्तो गरा हो, 2 वर्ष नै मैले नै गरा। आगामी वर्ष पनि तिमीले बनाउन पाओस् भन्ने एकदम म मेरो आशीर्वाद छ एकदम। बल रमाइलो लागिरहेछ, जाडो जाडो भएछ अहिले, हुक्का चत्त हुक्का तानियो एकदम बवाल यार, भारी बोक्यो, दह्रो बोक्यो भारी, जाडो भएको थियो होइन, अहिले ज्याकेट स्याकेट लगाएपछि न्यानो भएको। नयाँ ठाउँ कस्तो लाग्छ? नयाँ ठाउँ होइन, यो पुरानै हो, बिचतिर जाने भनेर भन्दैछ। बिचतिर पनि रमाइलो हुन्थ्यो नि, यहाँ के को छ र भोलि बिहान देख्छु स्कुल छ, त्यो त हो बिहान आइसकेको लागेको थियो हो। सेफ कमल हुनुहुन्छ एज अलवेज, हाम्रो एसिस्टेन्ट सेफ हुनुहुन्छ सुजन, हेलो भनिदिनुहोस् सबैलाई, फाइनली ब्ल्याक इन द हाउस, तिमी नभएर यहाँ के भन्छ त्यसलाई, यस्तो यस्तो बोल्नेलाई होइन क्या, यस्तो भ्लगमा बोल्ने मान्छे, यस्तो बोल्ने मान्छे नभएर हल्ला गर्ने मान्छे भएन होला क्या गीत। वाज अ रियली ग्रेट नाइट, एकदम मेमोरी भयो। त्यसको पछि आज बिहानको लागि हामी आगोहरू फुक्दै बिहानको लागि गराउँदै केटाहरूले हल्का डिस्टर्ब हान्दै भिडियोमा, तर कोही बेला छैन आउट अफ फ्रेम, केटाहरूलाई नि इन द फ्रेम ल्याउनु पर्छ, टोल्डीहरू पुरा विसर्जन दिएर ल म फेरि आगोतिर फुक्न गएँ। हाम्रो ब्याड लक भनौँ होइन, एकदम यसपालि चाहिँ वेदर एकदम बिग्रियो, सनराइज पनि देखिएन, अब अलिकति फुल्छ भन्ने आशा फुल्यो भने एकदम राम्रो हो, नफुल्यो पनि ठिकै छ, एकदम रमाइलो भयो होइन, इट वाज रियली गुड एक्सपिरियन्स। हाम्रो चाहिँ स्पेसल पोर्क साँधेको बनाइदिनु भएको छ नवीन दाई र कमल।
कमल भन्दा के गर्ला नाति अब हामी अब यहाँ खाना पकाउन सुरु गर्दै छौ अब यो चामल भइहाल्यो हैन हाम्रो मास्टर सेफ कमल पनि पकाउने बुरु यार हाम्रो लगभग चार वर्ष भयो हामी सधैँ जहिले नि खाना खाने गरेछौँ क्याम्पिङ आउँदा होइन हाम्रो कमलले चाहिँ हामीलाई जहिले खाना पकाएर खुवाउँछ मिठो मिठो खुवाउँछु नि यार अति मजा आउँछ त्यो टक्क खाना खान पाइन्छ पाँचवटा औँलाई बिजी राखेर चट्ट गुम मोलेर मासु लुच्नुको मजा अर्को हुन्छ नि के गर्ने जिन्दगीमा जति दुःख नि खानाको लागि दुःख कसैलाई खाना मन छ भने तु कन्ट्याक्ट गर आऊ है भात पनि छ सब कुरा छ बोलाएन नभन्नु होला फेरि बोलाएन ल यो बोले खाने हो लिफ्टै दिएन त्यसमा कमल यसको के अरे यो के अरे यो भन्दै यो रिपिस मासु कोही साथीहरू परदेशिए कसैको भने समय र परिस्थिति मिलेन अर्को साल समयले साथ दिए र भाग्यले जुराए यसरी नै सँगै हुने आशा छ यस क्याम्पिङलाई विगतमा जस्तै आगामी वर्षहरूमा पनि निरन्तरता दिन पाइयोस् यही छ हाम्रो कामना होइन दाउरा लिन जाउँ कि दाउरा लिन दाउरा लिन जाउँ पहिला यहाँ त पछि आएर गर्दै गर्दै अलिकति खाजा खाने हो नि अलिअलि कात्रो कुरा